लाली गुराँस चाहिँ फुल्नु पर्छ। मधेस जाँदा नेपाली कांग्रेस धानको बाला चाहिँ चुन्नु पर्छ। धन्यवाद, जय नेपाल साथीहरू। आजको यस चुनावी सभाका आदरणीय सभाध्यक्ष महोदय, यस प्रदेशका प्रदेश सभाका प्रत्यक्षका उम्मेद्वार, युवाहरूका ढुकढुकी, परिवर्तन र विकासका संवाद आदरणीय सुभाष पोखरेलज्यू, यस हलेसी नगरपालिकाका उपमेयर, विकासको नमुना र मोडलको रूपमा आफूलाई उभ्याउने बिमला राईज्यू, नेपाली काङ्ग्रेस खोटाङ जिल्लाका सचिव ज्ञानेन्द्र जोशीज्यू, तरुण दल, नेवी सङ्घ, महिला सङ्घ, शिक्षक सङ्घ, दलित सङ्घका प्रतिनिधिज्यूहरू, आजको यस चुनावी सभामा भव्य र सभ्यता सहित अधिनायकवादी शक्ति, सर्वसत्तावादी शक्ति, कम्युनिस्टसँग सामना गर्न तयार छौ भनेर लोकतन्त्रका धरोहर अनुयायीहरूलाई जय नेपालद्वारा अभिनन्दन गर्न चाहन्छु। जय नेपाल। मलाई आज एउटा कुराको सम्झना आयो, कवि लक्ष्मी प्रसाद देवकोटाले मान्छे ठुलो दिलले हुन्छ जातले हुँदैन भन्नुभएको थियो। त्यसैले यहाँ जातको राजनीति गर्ने राजन राईले राई रको जात किरात लिम्बूको जात जातको राजनीतिको जियो चर्चा गरेको मैले पाएँ। त्यसैले म भन्न चाहन्छु, मनका धनी, विकासका धनी र जनताको मन मस्तिष्कलाई यहाँका हरेक वर्ग जातिलाई एउटै मालामा गाँस्ने लोकतन्त्रका अनहार योद्धा सुभाष पोखरेललाई दिलले चिताउनु हुनेछ, त्यही अभिनन्दन गर्न म आएको छु भन्ने कुरा तपाईँलाई म राख्न चाहन्छु। जुन मङ्सिरको 5 गते हुन गइरहेको छ, यो 1 नम्बर प्रदेश 5 गते तपाईँले मनोनयन गरेर 10 गते हुन गइरहेको छ। यो 1 नम्बर प्रदेशमा ताप्लेजुङबाट मैले यात्राको प्रारम्भ गरेको छु। ताप्लेजुङ, फिदिम, इलाम हुँदै आज म खोटाङको यो हलेसी मन्दिरको दर्शन गरेर आएको छु। त्यसैले तपाईँहरूलाई म भन्न चाहन्छु एउटा सन्देश छ, त्यो सन्देश हो 1 नम्बर प्रदेश काङ्ग्रेस र लोकतन्त्रको किल्ला बनाउन सम्पूर्ण लोकतन्त्र प्रेमीहरू ताप्लेजुङदेखि सबै जिल्लामा लाग्नु भएको छ। त्यसैले यस हलेसीको पवित्र मन्दिरका धर्मका अनुयायीहरूलाई म आग्रह गर्न चाहन्छु, अहिलेको लडाईँलाई तपाईँ जीवन र मरणको लडाई बनाउनुहोस्। मरण दिने कम्युनिस्टहरू जसले लोकतन्त्रको मुकुण्ड लगाएर कम्युनिस्ट शासन व्यवस्था स्थापना गर्ने दुष्प्रयास गरेका छन्, त्यसैले खोटाङीहरूलाई म आग्रह गर्न चाहन्छु, भन्न चाहन्छु, लोकतन्त्रको छायामा नै सबैको जीवन छ, सबै वर्गको लक्ष्य छ, सबै वर्गको उन्नति र प्रगति छ। त्यसैले यो खोटाङमा काङ्ग्रेस जित्न जरुरी छ, त्यही सम्बोधन गर्नमा आएको छु भन्ने कुरा राख्न चाहन्छु। र अर्को कुरा तपाईँहरूलाई म के भन्न चाहन्छु भने, स्वामी विवेकानन्दले भन्नुभएको थियो, मान्छे एउटा उमेरले युवा हुन्छ, मान्छे एउटा विचारले युवा हुन्छ। आज तपाईँहरू भाग्यमान हुनु रहेछ, यो खोटाङको यो 1 नम्बर प्रदेशको उम्मेदवार सुभाषजी अघि नभर्खर थुप्रै गुणहरू राख्नुभयो। सुभाषजीलाई हेर्दा उहाँ विचारले पनि युवा हुनुहुन्छ, उहाँ उमेरले पनि युवा हुनुहुन्छ, उहाँसँग जुन सोच छ, उहाँसँग जुन विचार छ, उहाँसँग जुन भूमिका छ, त्यो भूमिका
यो भन्दा अगाडि म महिला संघको अध्यक्ष भएर डिपिएलमा कार्यक्रममा आएको थिएँ। आज चुनावी सभामा हलेसीबाट म यो सभामा आएको छु। त्यसैले अब हामीहरूले बुझ्नुपर्ने कुरा के छ भने अहिलेको लडाईँ के को लडाई हो, किन काङ्ग्रेस जित्नु पर्छ। यो लडाईँको कुरा राख्दै गर्दा दुईटा कुरा म बाँच्न चाहन्छु। आज तपाईँहरूलाई म भन्न चाहन्छु, हामी बिपीका अनुयायी हौँ र बिपीका अनुयायीले अब बुझ्नु पर्ने हुन्छ, हामीले जान्नु पर्ने हुन्छ। अहिलेको राजनीति बेग्लै ढङ्गले बगिरहेको छ। अहिलेको राजनीतिलाई तपाईँ हेर्नुहोस्, वाम गठबन्धनको ध्रुवीकरणले यो मुलुकको राजनीति दुईटा विचारधारामा ध्रुवीकरण भएको छ। लोकतान्त्रिक विचारधारा र वामपन्थी गठबन्धनको वामपन्थी साम्यवादी विचारधारा। त्यसैले म भन्न चाहन्छु, 36 सालको जन्म सङ्ग्रहलाई हेर्नुहोस्, 36 सालको जन्म सङ्ग्रह एक नम्बर प्रदेश, त्यसमा पनि कोटन जिल्ला जहिले पनि बहुदल भागमा बहुदल नेताको पक्षमा उभिएको थियो। त्यसैले म भन्न चाहन्छु, खोटाङ्गीहरू कहिले पनि साम्यवादी अब हुन सक्दैनन्। अब प्रजातन्त्रको प्रिय तमरेलामा खोटाङ्गीहरूले सामदाम दण्डभेद गरेर उभिनु पर्नेछ। यसैमा नै सबै वर्ग जात जातिको जित छ भन्ने कुरा म तपाईँलाई राख्न चाहन्छु। त्यसैले यो लडाइँमा जाँदै गर्दा आज हामीले बुझ्नु पर्ने हुन्छ, जब जब वाम गठबन्धन भयो, वाम गठबन्धनको उद्देश्य के थियो, त्यस बेला केपी ओली र प्रचण्डले भनेका थिए यो वाम गठबन्धनको अन्तिम केन्द्रबिन्दु कम्युनिस्ट शासन व्यवस्था स्थापना गर्ने हो, साम्यवाद स्थापना गर्ने हो र प्रत्यक्ष राष्ट्रपतिको शासनबाट दुई तिहाई बहुमत ल्याएर यो संघीय लोकतान्त्रिक गणतान्त्रिक संविधानको संशोधन गरेर जनवादी शासन व्यवस्था, जनवादी संविधान ल्याउने हो भनेर अन्तिम केन्द्रबिन्दु गन्तव्य हो भनेका थिए। त्यसैले म भन्न चाहन्छु, आज यो मुलुकमा ठुलो परिवर्तन भयो। आज नेपाली काङ्ग्रेसको कारणले गर्दा नेपाली काङ्ग्रेसले संघीय लोकतान्त्रिक गणतान्त्रिक संविधान दिएको छ। त्यसैले म भन्न चाहन्छु, उहाँहरूलाई खबरदारी गर्न चाहन्छु, अब तपाईँको दुई तिहाई बहुमत ल्याएर जन संविधान लेख्न नेपाली जनताले दिँदैनन्। नेपाली जनता जहिले पनि लोकतन्त्रको पक्षधर छन्, प्रजातन्त्रको पक्षधर छन्, त्यो कुरा खोटाङ्गी जनताले देखाउनु पर्छ। त्यही आग्रह गर्न आएको छु, म भन्न चाहन्छु। त्यसैले अब हामीले बुझ्नु पर्ने हुन्छ, बिपी कोइरालालाई सम्झिनुहोस्। बिपी कोइरालाले भन्नुभएको थियो, जब तपाईँ दुविधामा हुनुहुन्छ, जब तपाईँ कठिनाइमा हुनुहुन्छ, एक मुठी माटो लिनुहोस्, त्यो माटोले जे बोल्छ त्यही गर भन्नुभएको थियो। आज मैले बुझ्ने गरेको छु, नेपालको राजनीतिमा, नेपाली काङ्ग्रेसको इतिहासमा त एउटा कठिन मोड अवश्य आएको छ, एउटा लोकतन्त्रमाथि अवश्य आक्रमण भएको छ। यो आक्रमणलाई म भन्न चाहन्छु, अहिलेको कठिन मोड कतिपयको लागि चुनौती होला, अहिलेको कठिन मोड काङ्ग्रेस र लोकतन्त्रवादीको लागि अवसर हो, एकजुट हुने अवसर हो, म भन्न चाहन्छु। त्यसैले म भन्न चाहन्छु, आग्रहलाई छोडिदिनुहोस्, दुरागतलाई छोडिदिनुहोस्, कसले टिकट पायो कसले पाएन छोडिदिनुहोस्, कसको भूमिका स्थानीय निर्वाचनमा के रह्यो छोडिदिनुहोस्। अर्जुन दृष्टि लोकतन्त्र हेर्नुहोस्, अर्जुन दृष्टि विकास हेर्नुहोस्, अर्जुन दृष्टि समृद्धि हेर्नुहोस्, अर्जुन दृष्टि अहिलेको लडाई हेर्नुहोस्। त्यसैले अहिलेको लडाईमा म अपिल गर्न चाहन्छु, भन्न चाहन्छु, अहिलेको लडाईमा लोकतन्त्रवादी केही अवस्थामा पुगेका छन्। त्यसैले अहिलेको लडाईलाई म 36 सालको जन्म सङ्ग्रहसँग तुलना गर्न चाहन्छु। 36 सालको जन्म सङ्ग्रहमा म प्रश्न गर्न चाहन्छु, यो मुलुक निरङ्कुश
निरंकुश नाराधीलाई बाँच चाहने कम्युनिस्टलाई भोट हान्ने भन्ने जन्म संग्रह हुँदैछ। त्यसैले त जन्म संग्रहमा न्यायको लागि उभिने, विकासको लागि उभिने, शान्तिको लागि उभिने, समृद्धिको लागि उभिने, सिंहदरबारको अधिकार जनताको घर दैलोसम्म पुर्याउने, स्वतन्त्रताको लागि उभिने काङ्ग्रेसको पक्षमा नेपाली जनता, खोटाङी जनता उभिने छन्। त्यो विश्वास लिएर म आज फर्किन चाहन्छु भन्ने कुरा तपाईँलाई राख्न चाहन्छु। र यो कठिन घडीमा मलाई त्यो दिनको याद आएको छ। म फेरि भन्न चाहन्छु, प्रजातान्त्रिक समाजवादको माध्यमबाट हामी मुलुकको परिवर्तन गर्न चाहन्छौँ, कृषि क्रान्ति गर्न चाहन्छौँ, औद्योगिक क्रान्ति गर्न चाहन्छौँ, महिला दलित आदिवासी जनजातिलाई अवसर, पहिचान र प्रतित्व दिन चाहन्छौँ र नेपाललाई नयाँ नेपाल कोर्न चाहन्छौँ। आज नयाँ नेपालभित्र पनि जात जातिको राजनीति गरेर भाषा भाषीलाई फटकाएर आज तिनै प्रच
प्रचंड फेरि कुमजोर्दै फेरि प्रचंड सँग केपी ओलीले कुमजोरेका छन्। त्यो कुमजोर्नुको अर्थ यो मुलुकको लोकतन्त्रलाई समाप्त पार्ने हो, यो मुलुकको प्रजातन्त्रलाई समाप्त पार्ने हो। त्यसैले समग्रमा म भन्न चाहन्छु, तपाईँलाई आग्रह गर्न चाहन्छु, एमाले भनेको कस्तो पार्टी हो? न भाले हो, न पोथी हो, आजको दिनमा आग्रह गर्न चाहन्छु, हामीलाई पुँजीवादी भन्नेहरूलाई म
होइन। त्यसैले अबको राजनीति भनेको लोकतन्त्र हाम्रो जीवन हो, लोकतन्त्र हाम्रो सभ्यता हो, लोकतन्त्र हाम्रो संस्कृति हो, लोकतन्त्र हाम्रो जीवन पद्धति हो। आज कसैले जीवन पद्धतिलाई बिथोल्न खोज्छ भने लोकतन्त्रवादीहरू मर्न तयार छन्। लोकतन्त्रको अपहरण हुन दिँदै दिँदैनन्, त्यही लडाइँमा तपाईँहरू हुनुहुन्छ म भन्न चाहन्छु। त्यसैले गर्दा यो लडाइँमा थुप्रै थुप्रै कुराहरू छन्, थुप्रै थुप्रै भनाइहरू छन्। भनाइको अन्तिम अन्तिममा फेरि प्रचण्ड कुर्लिएको मैले पाएको छु। उहाँले भन्नुभएको छ, यो संहिता यो गणतन्त्रको पक्षधर हामी हौ।